हिजो चाहिँ हामी अचानक भाइ बिमार भएर गान्तोक जानु पर्यो हैन। सो अब चाहिँ म बनाउँदैछु क्रिस्पी टाइपको भेन्डी हैन। अनि मैले चाहिँ यसमा हाले बेसन कर्नफ्लावर राम्रै निस्क्यो नि। अन्त त्यही हो अस्तिको नयाँ कुर्ता। सो तपाईलाई म अब घरमै गएर भेटौँ। नमस्ते सबैजनालाई, वेलकम ब्याक टु माई च्यानल बुनु भ्लग्स। आज चाहिँ मसँग हुनुहुन्छ प्रलु हैन। प्रलु चाहिँ धेरै जाति हुनुभयो हैन। हिजो चाहिँ सन्डे थियो, लास्ट टाइमको चाहिँ मेरो स्याटरडेको भ्लग थिएन। आज चाहिँ मन्डे हो हैन। अनि हिजो चाहिँ हामी अचानक भाइ बिमार भएर गान्तोक जानु पर्यो हैन। अन्त भाइलाई धेरै उयोहरू पनि गरेको छ। भाइको आज आउँछ होला एउटा रिपोर्ट हैन। आज चाहिँ निकै फ्रेस हुनुभएछ हो। अनि चार्जरमा चाहिँ यो उयो पाउँछ नि, हो यो पाउँछ नि, हो यो चाहिँ उसलाई दिएको थिएँ होइन। आज ऊ खुसी भयो। के रहेछ भाइ भाउजू, यहाँ हेर्नु न, चार्जरको उक्काएर दिएको कि खुसी भइरहेछ। के पाउनु भयो भाइ? भाइले देखाइदिनु न। आया, आज चाहिँ भाइ धेरै फ्रेस हुनुभएछ होइन। हिजोको भन्दा होइन, धेरै नै हिजो कहाँ खेलेको थियो, मसँग पनि मानेको थिएन होइन। बिमार हुँदा चाहिँ फेरि उसलाई मम्मै मात्रै चाहिन्छ नि त, कि हजुरबाबा चाहिन्छ होइन। मसँग त्यस्तो मान्दैन कि किन भन्दाखेरि चाहिँ म चाहिँ सधैँ तातिरहेको हुन्छु नि त। अब जिउ सधैँ मेरो तातिरहेको हुन्छ, गरम बेसी मलाई नै हुन्छ होइन। अन्त मेबी मेरो जिउ गरम भएर उसलाई झन् गरम हुन्छ किन जोगाउँदाखेरि हो। ला जल्यो अब ल टिप्नुहोस्, ल टिप्नुहोस्, टिप्नु खुट्टाले होइन हौ, हातले हो। सो हिजो चाहिँ यति साह्रो ढिलो भयो होइन। भाइको रिपोर्टै ढिलो आउने भएकोले गर्दाखेरि चाहिँ भरे रिपोर्ट चाहिँ भोलि आउनु ल भन्ने लाग्छमा चाहिँ अनि हामीले चाहिँ पर गएर बस्यौँ होइन। अनि गाडीमा आएको खोइ भाउजू चाहिँ के गर्नुहुँदैछ यहाँ? पानी खाँदैछु भर्खर उठेर। आज त निकै फ्रेस भयो ल। जाने त अन्त लु यहाँ बस्नुहोस् त मम्मासँग। भाइ त धेरै फ्रेस हुनु भएन, यतिको त फ्रेस भएको नि हौ बहिनी। माथि चाहिँ डाक्टर दत्ताले चाहिँ धेरै राम्रोसँगले हेरिदिनुहुन्छ है। हो धन्यले ढुक्कै भयो नि हौ अहिले दन्त हेर्नु। हाँसी खेलिरहेको छ अन्त म साँच्चै छु भनिदिनु न। यतिको त भएको नि जुत्ता लाटेर नानी टालेकै हो। डर लागेर म त मान्छेले भन्छ बेसी टालिनु हुँदैन है आमा छोरा भन्छ हो। छोराले छोडेको आमालाई। आज त धेरै फ्रेस बने हो। यो टिप्नु भनेकोलाई त्यही टिप्दिनु भनेकोले क्या खुसी भएको यो पाउँदा। त्यसलाई कहिलेदेखिको इच्छा थियो कि। सो आज हामी चाहिँ हिजो ढिलो आउनुले गर्दा चाहिँ सोल्टिनी उतै बस्नु भएछ होइन। अन्त आज आउनुहुन्छ स्कुलबाट आइपुग्नुहुन्छ होला हो। गरम खानु हिजो त पुरा गरम भयो। हिजो त अस्तिको दिनभन्दा गरम थियो। आज त अलिक शीतल भयो। हिजो त पुरै त्यो आएको बेलामा पुरा गरम थियो नि त। फेरि हामी जानु पर्यो गान्तोक हो। र सिधै घर आउनु पाएको भए चाहिँ हाँसमा आउँदा हुन्थ्यो नि। बाबासँग शरम लाग्यो होला नि। सो यस्तै छ है। आजको गुड मर्निङ चाहिँ धेरै राम्रो भयो किनभने आज चाहिँ म भेन्डीको मजाले क्रिस्पीवाला रेसिपी बनाउँ भन्दैछु होइन। अन्त हाम्रो आसेङ भर्खर उठेर आउनु भएको। आसेङ यहाँ आउनु त, यहाँ आउनु न, यहाँ आउनु न। ए ल बजार जाँदा त भन्छ नि बहिनी बजार जान्छ भन्दा यहाँ आउनु न एकछिन। अन्त यहाँ आउनु न। त्यही कारण पहिला हामीले कसो गर्छ अरे र नानीले कसो गर्छ अरे देखेन नि। बाउहरू जस्तै
सन्चै हुनुहुन्छ बनाएर लाग्दिनुपर्छ यो दाल नपाक्दा म छक्कै पर्दैछु आज राम्रै निस्क्यो नि अन्त ह्यान्डसम मान्छे राम्रै निस्किन्छ सो अब चाहिँ म बनाउँदैछु क्रिस्पी टाइपको भेन्डी होइन अनि मैले चाहिँ यसमा हालेँ बेसन कर्नफ्लावर है अनि जिरा मसला त्यहाँदेखि धनियाँ पाउडर हो अनि अरू के मसलाहरू छ सबै हालिदिएँ अब यसमा चाहिँ फ्राई गर्ने मजाले है अनि बनाउने मैले अस्ति नै खाएको थिएँ है तर मलाई यस्तोवाला चाहिँ कति ट्राई गर्नुपर्थ्यो कि आज चाहिँ मैले रेसिपी हेरेर तपाईँहरूलाई पनि सेयर गरेको तपाईँहरू पनि बनाउनुहोस् होला सो मैले चाहिँ बनिसकेको छु मैले भनेको जस्तै भयो होइन त्यसको लागि चाहिँ धन्यवाद गरेँ नि यस्तै भनेको मैले के यस्तै सोचेको थिएँ जस्तो सोचेको थिएँ त्यस्तै भयो के आज चाहिँ अब लन्च खानु पनि बिहान खाना खानु मजा आउने भयो डिलिसियस अब अर्को एक लट फेरि हुँदैछ हो तपाईँहरू पनि घरमा ट्राई गर्नुहोस् होइन अब चाहिँ म रेडी साँच्ची नै हुन्छु साँच्ची नै 7:30 भयो बाई बाई Later that same evening. सो अब चाहिँ घर गएको अवस्था होइन आज चाहिँ धेरै अल्छी लाग्यो घाम लागेर कि केले हो सो अब चाहिँ लाग्दिएको म चाहिँ यहाँ चाहिँ हाम्रो काकी हुनुहुन्छ ऊ अब भाइलाई लिएर जानुहुन्छ साङ्गे मिस लुक्दैछ आज त पुरै अल्छी लाग्यो निन्द्रा लाग्यो घर जा भोलि एक्जाम छ होइन जाऊ घर जाऊ सो अब चाहिँ घर गएको है तपाईँलाई म एकैचोटि घरमा गएर भेट्छु है अन्त आजको लुक्स देखाइदिउँ भनेको थियो मैले सो गाइस आज चाहिँ मैले यो लगाएको थिएँ होइन त्यही हो अस्तिको नयाँ कुर्ता सो तपाईँलाई म अब घरमै गएर भेटौँ होला होइन टाइम हुन्छ किन मेरो ब्याट्री आज अलिक डाउन छ सो घर आइपुगेको अवस्था अनि मलाई प्रलोभ हेरेर मसँग मस्केको अवस्था हेलो जाति भयो मेरो भदै जाति हुनुभयो आउँदैछ ल अब लाइट बाल्नु पऱ्यो नि लाइटर बाल्नु पऱ्यो नि अथवा अब लुगा भेट्छु नि म ल लुगा भेट्छु ल सो लुगा फेरि हाल्नु पर्यो गरम